कर गया बाबा बे है ना भूत के बारे में से आ डापाक निस न अब ना कर मत तो खाई कर हम खाना खाना सफल एक क्वेश्चन नंबर 0 एक बराबर मतफरा दुई रही कुसुमी एक दुई एक नम्बर दुई रहेको छ भने मोटे खराब दुई दुई बराबर ठिक पनि क्वेशनको तर्फ नम्बर तिन रहेको छ भने मोटे खराब दुई तिन दुई मोटे खराब तर्फ नम्बर तीन कुसुंदे तीन तीन बराबर कुसुंदे दो नंबर चार मोटे हरे तीन चार तीन फिर पनि कुसुंदे दो नंबर पांच मोटे हरे तीन पांच तीन नंबर चार कुसुमले छ चार छ एकचोटि जुदा हुन्छ क्या नम्बर हेर यिनीहरूले अल भर हुन्छ होला एकचोटि कुसुमले तिर बाटा नम्बर सात रहेको छ भने मोठे खराब चार सात चार हो सटर हो खतरा खेल्दै यो पनि लेफ्ट गन तीन नम्बर मोटे खराब तर्फ नंबर सात कुसुंदे सॉरी मोटे खराब पांच कुसुंदे सात पांच सात फिर भी मोटे खराब तर्फ नंबर छह कुसुंदे सात छ सात नम्बर आठ मोटे फरक छ आठ छ मोटे फरक छ नम्बर सात कुसुमले आठ सात आठ कुसुमको सदा नम्बर लगाउन सफल नौ रहेको छ भने मध्य खराब सात नौ सात फेरि पनि कुसुमको सदा नम्बर दस रहेको छ भने मध्य खराब सात दस सात मध्य तर्फ नम्बर लगाउन सफल आठ रहेको छ भने कुसुमले दस आठ दस कुसुमले तुलना सफल एघार रहेको छ भने मोटे खराब आठ एघार आठ
कुछ मित्र नबजने सफल 12 छ भने मोटे फरक 8 12 8 फिर पनि कुछ मित्र नम्बर नबजने सफल 13 छ भने मोटे फरक 8 13 8 मोटे खतर फोन गाउँ नम्बर जाने सफल 9 रहेको छ भने कुसुमले 13 9 13 फेरि पनि तर्फ नम्बर 10 कुसुमले 13 10 13 सफल 14 रहेको छ भने मोटे फरक 10 14 10 सफल 15 रहेको छ भने मोटे फरक 10 15 10 फेरि पनि लगातार नम्बर लाउन सफल कुसुमले 14 छ भने मोटे फरक 10 14 10 मोटे तर्फ नम्बर लाउन सफल 11 छ भने कुसुमले 14 11 14 सफल 17 छ भने मोटे फरक 11 17 11 मोटे फरक तर्फ नम्बर लाउन सफल 12 छ भने कुसुमले 17 12 17 फेरि पनि कुसुमको तर्फ नम्बर लाउन सफल 18 छ भने मोटे फरक 12 18 12 मोटे फरक तर्फ नम्बर लाउन सफल 13 छ भने कुसुमले 18 13 18 फेरि पनि मोटेफरक नम्बर लाउन सफल 14 छ भने कुसुमले 18 14 18 कुसुमले तर्फ नम्बर लाउन सफल 19 छ भने मोटेफरक 14 19 14 तर मोटेफरक त 16 त पुग्छ होइन 14 हुन्छ कि बल्ल मजा आउँछ पर्खेको नि हाँस्नलाई सौर एक हान्यो त्यो सौर फेरि पनि मोटे फरक तर्फ नै नम्बर लाउन सफल 14 छ भने कुसुमले 19 14 19 फेरि पनि मोटे फरक तर्फ नै लाउन सफल 17 छ भने कुसुमले 19 17 19 कुसुमले तर्फ नम्बर लाउन सफल 20
मधु खराब 17 20 17 माटी खराब ना पाने सफल 18 सौ ने कुसुम दे 20 18 20 मधे खराब से ना पाने सफल 19 सौ ने कुसुम दे 20 19 20 21 19 21 19 त्यति पनि कुसुम खोजा नम्बर नौ सफल 22 छ भने मधी खराब 19 22 19 मधी खराब नम्बर नौ सफल 20 कुसुम 22 20 22 24 यो गेम पनि कुसुम गजबै जित हासिल गरेको छ यसपछि गए ओ जागो पछि जाने म्याच गेम भनेको आइज ए भर्सेस 12 बिसे हुने छ पहिले जाने गर्छ खिलाडी साथीहरु छिटो भन्दा छिटो यस